आज म रिफ्लेक्सनको फोर्थ क्वेसन लिएर आएको छु हैन। अब यो ट्रान्सफर्मेसनमा चाहिँ कस्तो खालको क्वेसन सोध्छ भनेर मैले तीनटा डिफ्रेन्ट टाइपको क्वेसनहरु पढाइसकेको छु। अब चौथो चाहिँ मैले यो क्वेसन लिएर आएको छु। अब जस्तै पढौँ है त बाबु। ABCD is a quadrilateral with coordinates of vertices A1, 2, B2, 1, C -5, 3 and D -4, -6. Write down the coordinates of the image and draw the object and image of image triangle ABCD when reflected on the line joining the points 2, 2 and -3, 3. ल अब यसलाई कसरी बनाउने? अब जो यो पोइन्ट लाइन जोइनिङ द पोइन्ट 2, 2 -3, 3 भन्दैछ नि, यसको चाहिँ पहिले के गर्ने? 2 पोइन्ट स्लोप फर्म भन्ने फर्मुला युज गरेर सल्भ गरौँ है त। यसबाट हामीलाई कुनै एउटा लाइन आउँछ, रिफ्लेक्टेड लाइन भनेर आउला। ल यसलाई कसरी सल्भ गर्ने यता हेरौँ है त। सोल्युसन हियर ABCD is a quadrilateral. CD is a quadrilateral with coordinates of vertices A1, 2, B2, 1, C -5, 3 and D -4, 6 यो हो। अब यसपछि the equation of the line joining the points 2, 2 and -3, 3 is aware. 2 point slope form को फॉर्मूला इगेने y minus y1 equals to y2 minus y1 upon x2 minus x1 x minus x1। यो फॉर्मूला हो दुईटा पॉइंट को इक्वेशन निकाल्ने फॉर्मूला। y minus y1 यो x1 y1 यो x2 y2। y1 भनेको चाहिँ कति भयो हाम्रो 2। फेरि y2 minus y1 -3 -2 upon x2 minus x1 -3 -2 x minus x1 भनेको चाहिँ कति भयो 2। हेर है गर्ने असर्दै छ। हेर x1 y1 x2 y2 y2 minus y1 x2 minus x1 x minus x1। अब ये दुईटै हेर त y minus 2 equals to -5 upon -5 x minus 2 -5 दुईटै फेरि के भयो क्यान्सल। y minus 2 x minus 2 -2 पनि क्यान्सल। y equals to कुन भयो हाम्रो x भयो। हाम्रो लाइन थाहा भयो कसमा रिफ्लेक्सन गराउनु पर्ने भयो। अब हामीले y equals to x मा। अब दिएको भर्टिसेस अब यता लेखौं है। A 1, 2 B 2, 1 C -5, 3 D -4, -6 लाई कसमा रिफ्लेक्सन गर्नुपर्ने भयो हामीले y equals to x मा। y equals to x मा फर्मुला के हुन्छ y x नै हुन्छ। यसको फर्मुला कुन हुन्छ y, x। अब a dash 2, 1 b dash 1, 2 c dash 3, -5 d dash -6 -4।
हो अब यसलाई ग्राफमा बनाउने काम त गरिहाल्नु होइन तिमीहरू सकिन्छ नि अब ग्राफमा गुण गर्ने एउटा एबीसीडी ड्र गर्नु अर्को एबीसीडी ल म एउटा सानो ड्र गरिदिन्छु है अनि तिमीहरू पनि चाहिँ बनाउने प्रयास गर्नु यसलाई अब यो एक्स एक्सिस यो y डेश अब यसमा एक्स मा चाहिँ 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 ल मैं 6 इसको पॉइंट में बनाए अब ए भन्ने पॉइंट 1 कमा 2 1 1 2 यो पॉइंट ए हो बी भनेको 2 1 1 2 1 यो बी भन्ने पॉइंट हो सी भन्ने पॉइंट -5 1 2 3 4 5 3 1 2 3 तो करीब करीब यो पॉइंट सी हो डी भनेको -4 -6 1 2 3 4 -6 -6 भनेको यो लास्ट पॉइंट डी हो अब यसलाई जोड्दाखेरि यो एउटा क्वाड्रिलेटरल आयो हैन त्यसैपछि यो क्वाड्रिलेटर 2 1 1 2 1 यो ए डेश हो फेरि 1 1 1 2 भनेको यो बी डेश हो 3 1 2 3 5 भनेको यो चाहिँ सी डेश हो फेरि डी भनेको -6 यहाँसम्म हो 4 1 2 3 4 भने यो पॉइंट आयो अब यसलाई जोड्ने यो चाहिँ हाम्रो डी डेश हो यो सी डेश यसलाई यहाँ जोड्ने यसलाई यहाँ जोड्ने ल यसलाई यसरी बनाउने है त अब एबीसीडी ल ठीक है है यो ए डेश भनेको ए भनेको यो बी भनेको यो छ यो ए डेश हो यो बी डेश हो यो सी डेश हो यो डी डेश हो अब इमेजलाई यसरी कलर गरे पनि हुन्छ ल यसरी बनाउनु है त ल आजको यो क्वेशनलाई चाहिँ क्वाड्रिलेटरल थियो दुईटा पोइन्टबाट हामीले लाइनबाट रिफ्लेक्सन निकाल्ने है बाबु यस्तै लाइन जोइनिङ द पोइन्ट भनेर दिए भने हामी दुईटा पोइन्टको रिफ्लेक्सन निकाल्ने फेरि y + ay + s लाई चेन्ज गर्ने एबीसीडी जो कोअर्डिनेट छ त्यसलाई चेन्ज गर्दाखेरि यसरी बनाउने है त ल यसलाई यसरी बनाउने प्रयास गर्नु बुझ्ने पनि प्रयास गर्नु आफू पनि हेर्नु आफ्नो साथीहरूलाई पनि हेर्न लगाउनु मेरो युट्युब च्यानल लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु धन्यवाद।